हेलो एभ्रिवान, वेलकम टु पार्ट 2 अफ भोल्युमेट्रिक एनालाइसिस। यो भन्दा अघिल्लो भिडियोमा मैले तपाईहरुलाई इक्विभ्यालेन्ट वेट अफ एसिड, बेस, साल्टहरु कसरी निकाल्ने भनेर सिकाएको थिएँ। अब यो भिडियोमा चाहिँ हामी अरु कन्सन्ट्रेसन टर्म्सहरु जस्तै पर्सेन्टेज वेट बाइ वेट, ग्राम पर लिटर, पर्सेन्टेज वेट बाइ भोल्युम भनेको के हो भन्नेको बारेमा हामी यो भिडियोमा डिस्कस गर्ने छौं। यदि तपाईहरुलाई यो भिडियोको नोट चाहिएमा तल डिस्क्रिप्सनमा व्हाट्सएप लिंक छ, हो त्यो लिंकमा गएर जोइन गर्न सक्नुहुनेछ। ल अब आजको भिडियो स्टार्ट गरौँ। अब यो भिडियोको सुरुमा चाहिँ हाम्रो ग्राम पर लिटर। अब ग्राम पर लिटर भनेको के हो त भन्दा ग्राम पर लिटर भनेको नाम नै काफी छ क्या। यसमा चाहिँ ग्राम पर लिटरलाई सर्ट फर्ममा जी पर एल यसरी लेख्न पाइयो। अब जी भनेको के को युनिट हो भन्दा वेट को युनिट हो। भनेपछि ग्राम भनेको वेट अफ सोल्युट डिवाइडेड बाइ, अब मुनि के छ ग्राम पर लिटर। लिटर भनेको के को युनिट हो, भोल्युम को लिटर। सो भोल्युम अफ सोलुसन लिनु पर्यो। केमा लिनु पर्यो, लिटरमा लिनु पर्यो है त। अब ग्राम पर लिटर भनेको चाहिँ यति हो। अब ग्राम पर लिटरबाट हामीले धेरै रिलेसनहरु पत्ता लगाउन सक्छौं। त्यो चाहिँ हामी अब बिस्तारै पढ्ने छौं। ल अब नेक्स्टमा रिलेसन बिट्विन नर्मालिटी एन्ड ग्राम पर लिटर। अहिले भर्खर पढेको ग्राम पर लिटर अनि यो नर्मालिटीको बीच रिलेसन के छ त हेरौँ है त। ल सुरुमा हामीले ग्राम पर लिटर भनेको के थाहा भयो भन्दा वेट अफ सोल्युट डिवाइडेड बाइ भोल्युम अफ सोलुसन। भोल्युम अफ सोलुसन केमा, लिटरमा हो। यति कुरा हामीले थाहा भइसक्यो। अब वेट अफ सोल्युट हामीले अर्को कुरा पनि के थाहा छ भन्दा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के हो, वेट डिवाइडेड बाइ इक्विभ्यालेन्ट वेट हैन। डब्लु भनेको वेट, ई भनेको इक्विभ्यालेन्ट वेट भनेपछि वेट भनेको के रहेछ, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट इन्टु इक्विभ्यालेन्ट वेट। यो वेट को ठाउँमा मैले अब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट इन्टु इक्विभ्यालेन्ट वेट यसरी लेख्न पाउँछु। डिवाइडेड बाइ भोल्युम अफ सोलुसन इन लिटर त त्यस्तो जस्तोको त्यस्तै छँदैछ। ल यो ग्राम पर लिटर, यो यता पनि ग्राम पर लिटर इक्वल टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बाइ भोल्युम अफ सोलुसन इन लिटर भनेको के हो, नर्मालिटी हो। नर्मालिटी अनि ई भनेको इक्विभ्यालेन्ट वेट। हाम्रो रिलेसन के आयो भन्दा ग्राम पर लिटर इज इक्वल टु नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट हो। यो फर्मुला लाएर हामीले ट्याक्कै एन्सर निकाल्न सक्छौँ। यो हो रिलेसन बिट्विन नर्मालिटी एन्ड ग्राम पर लिटर। ल अब नेक्स्टमा जाउँ। रिलेसन बिट्विन ग्राम पर लिटर एन्ड मोलारिटी। अघि के थियो, नर्मालिटी। अब मोलारिटी र ग्राम पर लिटरको रिलेसन के छ त। सुरुमा त्यही हो, ग्राम पर लिटर भनेको हामीले थाहा छँदैछ वेट अफ सोल्युट डिवाइडेड बाइ भोल्युम अफ सोलुसन इन लिटर। भोल्युम अफ सोलुसन इन लिटर यो हामीले थाहा छँदैछ। अब अर्को कुरा पनि हामीलाई के थाहा छ भन्दा नम्बर अफ मोल्स इज इक्वल टु गिभन वेट बाइ मोलिकुलर वेट भन्ने कुरा पनि हामीलाई थाहा छ। नम्बर अफ मोल्स इज इक्वल टु गिभन वेट बाइ मोलिकुलर वेट। अब यो वेट इज इक्वल टु के भयो, नम्बर अफ मोल्स इन्टु मोलिकुलर वेट भयो नि हो। त्यही भएर वेट अफ सोल्युटको ठाउँमा मैले अब के लेख्न पाएँ, नम्बर अफ मोल्स अफ सोल्युट इन्टु मोलिकुलर वेट यसरी मैले लेख्न पाउँछु। डिवाइडेड बाइ भोल्युम अफ सोलुसन केमा हुनु पर्यो, लिटरमा। जस्ताको त्यस्तै छँदैछ। ग्राम पर लिटर बराबर यति आयो। अब ग्राम पर लिटर बराबर के आयो त यहाँ, नम्बर अफ मोल्स डिवाइडेड बाइ भोल्युम अफ सोलुसन इन लिटर भनेको के हो, मोलारिटी इन्टु मोलिकुलर वेट। मोलारिटी इन्टु मोलिकुलर वेट इज इक्वल टु के हुँदो रहेछ, ग्राम पर लिटर हुँदो रहेछ। ग्राम पर लिटर इज इक्वल टु मोलारिटी इन्टु मोलिकुलर वेट। अघि के आएको थियो भन्दा ग्राम पर लिटर इज इक्वल टु नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट। यो भयो रिलेसन बिट्विन ग्राम पर लिटर एन्ड मोलारिटी। जाउँ नेक्स्टमा के छ, रिलेसन बिट्विन नर्मालिटी एन्ड मोलारिटी। नर्मालिटी र मोलारिटीको बीचमा रिलेसन के छ त भन्ने कुरा अब हामी पत्ता लगाउँछौँ। हामीलाई के थाहा भयो अहिलेसम्म भन्दा ग्राम पर लिटर भनेको
एउटा नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट, यो एउटा थाहा भयो हामीलाई। अनि अर्को ग्राम पर लिटर बराबर के थाहा भयो भन्दा मोलारिटी इन्टु मोलिकुलर वेट हो। यो दुईटा कुरा हामीलाई थाहा भयो। ग्राम पर लिटर बराबर यति अनि अर्को ग्राम पर लिटर बराबर यति भनेपछि हामीले के लेख्न सक्यो, नर्मालिटी, मैले एन लेखेँ नर्मालिटीलाई अनि इक्विभ्यालेन्ट वेटलाई ई लेखेँ, इज इक्वल टु मोलारिटी इन्टु मोलिकुलर वेट। मैले यो दुईटा इक्वेसनलाई इक्वेट गरेको। अब यहाँबाट के रिलेसन निकाल्न सक्यो भन्दा नर्मालिटी एन छँदैछ अनि इक्विभ्यालेन्ट वेट भनेको के हो त भन्दा मोलिकुलर वेट डिभाइडेड बाई एन फ्याक्टर, मोलिकुलर वेट डिभाइडेड बाई एन फ्याक्टर हैन। इक्विभ्यालेन्ट वेटको लेक्चर हेर्दा थाहा पाइन्छ यो कुरा के हो भन्ने, इज इक्वल टु एम त्यस जस्ताको त्यस्तै छँदैछ अनि एमडब्ल्यू भनेको के हो त मोलिकुलर वेट नै हो। ल अब यो मोलिकुलर वेट अनि यो मोलिकुलर वेट यसरी काटिन्छ। देयरफोर एन इज इक्वल टु के भयो त एम इन्टु एन फ्याक्टर। भेरी इम्पोर्टेन्ट रिलेसन, एकदम इम्पोर्टेन्ट रिलेसन हो यो। नर्मालिटी इज इक्वल टु मोलारिटी इन्टु एन फ्याक्टर। यो रिलेसन भयो नर्मालिटी र मोलारिटीको बिच। ग्राम पर लिटर भनेको नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट नर्मालिटीको टर्ममा, अर्को मोलारिटीको टर्ममा लिने हो भने मोलारिटी इन्टु मोलिकुलर वेट। अनि दुईटालाई इक्वेट गर्दा चाहिँ अर्को के आयो भन्दा नर्मालिटी इज इक्वल टु मोलारिटी इन्टु एन फ्याक्टर। ल अब नेक्स्टमा हेरौँ। अब एउटा क्वेसन छ, तपाईँहरूले पज गरेर ट्राई गर्न सक्नुहुन्छ यो क्वेसनलाई। ल होप गरिसक्नुभयो होला। अब यो क्वेसनलाई कसरी गर्ने त, यु आर गिभन 1.2 NNA2CO3 सोल्युसन, फाइन्ड मोलारिटी अनि अर्को फाइन्ड ग्राम पर लिटर भनेको छ। हामीलाई क्वेसनले के दियो भन्दा नर्मालिटी भनेको 1.2 N दिएको छ। अब मोलारिटी थाहा पाउनु पर्यो। अहिले भर्खर निकालेको रिलेसन के छ भन्दा नर्मालिटी इज इक्वल टु मोलारिटी इन्टु एन फ्याक्टर छ, भर्खरै निकालेको रिलेसन हो। यहाँबाट हामीले नर्मालिटी दिएको छ भने मोलारिटी निकाल्न सक्छौँ। मोलारिटी इज इक्वल टु के लेख्न पाइयो त, मोलारिटी इज इक्वल टु नर्मालिटी बाई एन फ्याक्टर, नर्मालिटी बाई एन फ्याक्टर। अब Na2CO3 को लागि एन फ्याक्टर कति हुन्छ त भन्दा Na2CO3 भनेको बेसिक साल्ट हो हैन। अब साल्टको लागि एन फ्याक्टर कसरी निकाल्ने, सुरुमा यसलाई आयोनिक फर्ममा ब्रेक गरिदिने। Na2CO3 2Na प्लस CO3 2 माइनस। अनि साल्टको केसमा एन फ्याक्टर भनेको के हो, टोटल नम्बर अफ पोजिटिभ चार्ज अथवा टोटल नम्बर अफ नेगेटिभ चार्ज। यहाँ टोटल नम्बर अफ पोजिटिभ चार्ज कति छ भन्दा 2 छ, अथवा टोटल नम्बर अफ नेगेटिभ चार्ज कति छ 2 नै छ हैन, -2 हो तर म्याग्निट्युड मात्र लिन्छौँ, त्यही भएर हामी 2 नै लिन्छौँ। भनेपछि यसको लागि एन फ्याक्टर के रहेछ 2 रहेछ। और मोलारिटी इज इक्वल टु एन बाई एन फ्याक्टर फर Na2CO3 कति छ 2 छ। देयरफोर एम इज इक्वल टु नर्मालिटी हामीलाई क्वेसनले दिएको छ 1/2 डिभाइडेड बाई 2 गर्दा इज इक्वल टु 0.6 मोलारिटी यसरी आउँछ। नर्मालिटी इज इक्वल टु मोलारिटी इन्टु एन फ्याक्टर फर Na2CO3 भनेको 2 हो। यसरी चाहिँ हामीले मोलारिटी क्याल्कुलेट गर्न सक्छौँ। अब नेक्स्ट छ ग्राम पर लिटर। ल ग्राम पर लिटर त्यो क्वेसनमा कसरी थाहा पाउने त, ग्राम पर लिटर भनेको फर्मुला के छ, एउटा मोलारिटी इन्टु मोलिकुलर वेट, मोलारिटी इन्टु मोलिकुलर वेट हैन। मोलारिटी हाम्रो कति आएको छ 0.6, मोलारिटी कति आएको छ 0.6। अब मोलिकुलर वेट अफ Na2CO3, Na2CO3 को मोलिकुलर वेट कति हो, सोडियम को 23 इन्टु 2 प्लस कार्बन को 12 प्लस अक्सिजन को 16 इन्टु 3 गर्दा कति आउँछ 23, 46 प्लस 12 प्लस 48 गर्दा 106 आउँछ। 106 ग्राम भनेको मोलिकुलर वेट अफ Na2CO3 इन्टु 106 गरिदिने ट्याक्कै एन्सर आउँछ। ग्राम पर लिटर यसरी हामीले क्याल्कुलेट गर्न सक्छौँ। ल
अब नेक्स्टमा जाउँ पर्सेन्टेज वेट बाई भोल्युम। यो पर्सेन्टेज वेट बाई भोल्युमलाई पर्सेन्टेज बाई भोल्युम मात्रै पनि भन्छ, पर्सेन्टेज बाई भोल्युम। ल अब पर्सेन्टेज वेट बाई भोल्युम भनेको चाहिँ वेट अब्सोल्युट डिवाइडेड बाई भोल्युम अफ सोलुसन केमा लिनु पर्यो, यसमा चाहिँ एमएलमा लिनु पर्यो, इन्टु पर्सेन्टेज छ त्यही भएर इन्टु 100 गर्नु पर्यो है त। वेट अफ सोल्युट डिवाइडेड बाई भोल्युम अफ सोलुसन इन एमएल इन्टु 100 भनेको 100 एमएल अफ सोलुसनमा चाहिँ वेट अफ सोल्युट कति छ त, 100 एमएल अफ सोलुसनमा चाहिँ वेट अफ सोल्युट कति छ, त्यसैलाई के भनिन्छ, पर्सेन्टेज वेट बाई भोल्युम भनिन्छ है त। एकदम सिम्पल कुरा छ, पर्सेन्टेज वेट बाई भोल्युम यो हो। अब नेक्स्टमा जाउँ पर्सेन्टेज वेट बाई वेट। अघि के थियो, पर्सेन्टेज वेट बाई भोल्युम, अब यहाँ के छ, पर्सेन्टेज वेट बाई वेट। अब यसलाई के पनि भनिन्छ भन्दा पर्सेन्टेज बाई वेट पनि भनिन्छ, यसलाई पर्सेन्टेज बाई वेट। ल पर्सेन्टेज वेट बाई वेट भनेको चाहिँ अघि के थियो, पर्सेन्टेज वेट बाई भोल्युम। अब माथि पर्सेन्टेज वेट भनेपछि माथि के लिनु पर्यो, वेट अफ सोल्युट लिनु पर्यो डिवाइडेड बाई अघि भोल्युम अफ सोलुसन एमएलमा लेखेको थियो। अब यहाँ बाई डब्लु छ नि त, डब्लु भनेको के हो, वेट हो। कसको वेट, सोलुसनको वेट, वेट अफ सोलुसन दुईटै ग्राममा, वेट अफ सोल्युट पनि ग्राममा, वेट अफ सोलुसन पनि ग्राममा, इन्टु 100 पर्सेन्टेज छ त्यही भएर हामीले इन्टु 100 गर्नु पर्यो। यो भनेको चाहिँ के हो भन्दा 100 ग्राम अफ सोलुसनमा चाहिँ सोल्युटको वेट कति छ त, त्यसैलाई के भन्ने, पर्सेन्टेज वेट बाई वेट भन्ने। ल अब यहाँबाट फर्दर हामी क्याल्कुलेसन गर्दै जाउँ। माथि के छ, वेट अफ सोल्युट छ, वेट अफ सोल्युट डिवाइडेड बाई वेट अफ सोलुसन। अब वेट अफ सोलुसनको ठाउँमा हामीले के लेख्न पाइन्छ भन्दा नि हामीलाई के थाहा छ, एउटा रिलेसन भन्दा डेन्सिटी भनेको के हो, डेन्सिटी रोले डिनोट गरिन्छ। डेन्सिटी भनेको मास बाई भोल्युम अथवा वेट बाई भोल्युम हो। अब वेट अफ सोलुसनको ठाउँमा हामीले के लेख्न सक्यो त भन्दा यो सपोज डेन्सिटी अफ सोलुसन हो अरे, यो वेट अफ सोलुसन हो अरे, अनि बी भनेको चाहिँ भोल्युम अफ सोलुसन हो अरे भने वेट अफ सोलुसनको ठाउँमा हामीले के लेख्न सक्यो, डेन्सिटी अफ सोलुसन इन्टु भोल्युम अफ सोलुसन लेख्न पाइयो है त। भोल्युम अफ सोलुसन लेख्न पाइयो केमा, भोल्युम अफ सोलुसन केमा, एमएलमा, अनि इन्टु 100 जस्ताको त्यस्तै छँदैछ, इन्टु 100। ल अब यसलाई फर्दर क्याल्कुलेट गर्दाखेरि के आयो, यहाँ वेट अफ सोल्युट डिवाइडेड बाई भोल्युम अफ सोलुसन इन एमएल इन्टु 100 भनेको के हो, अघि भर्खर निकालेको। यहाँ वेट अफ सोल्युट डिवाइडेड बाई भोल्युम अफ सोलुसन इन एमएल इन्टु 100 भनेको के हो, पर्सेन्टेज वेट बाई भोल्युम हो हैन। भनेपछि यति टर्मलाई हामीले के लेख्न सक्यो, अब वेट अफ सोल्युट, यो नेक्स्ट अन्डु, ल यतिलाई हामीले के लेख्न सक्यो अब भन्दा के लेख्न सक्यो, पर्सेन्टेज वेट बाई भोल्युम लेख्न सक्यो नि भन्दाखेरि सक्यो, डिवाइडेड बाई डेन्सिटी अफ सोलुसन छँदैछ। ल पर्सेन्टेज वेट बाई वेट, देयरफोर पर्सेन्टेज वेट बाई भोल्युम भनेको के आयो त हाम्रो एउटा रिलेसन भन्दा पर्सेन्टेज वेट बाई वेट इन्टु डेन्सिटी अफ सोलुसन, यो आयो हाम्रो एउटा रिलेसन। अब डेन्सिटी अफ सोलुसनको ठाउँमा स्पेसिफिक ग्राभिटी पनि लेख्न पाइन्छ क्या। डेन्सिटी अफ सोलुसन भनेको के हो, डेन्सिटी अफ सोलुसन भनेको के हो, स्पेसिफिक ग्राभिटी भनेको के हो,
स्पेसिफिक ग्राभिटी भनेको के हो? रिलेटिभ डेन्सिटी हो। रिलेटिभ डेन्सिटी, रिलेटिभ डेन्सिटी। अब डेन्सिटी अफ सोल्युसन बराबर यो चाहिँ के कसरी लेख्न पायो त भन्दा अलिकति हेरौँ है त। मैले नेक्स्ट ल एडमा जान्छु ल। डेन्सिटी अफ अथवा रिलेटिभ डेन्सिटी भनेको के हो त? रिलेटिभ डेन्सिटी इज इक्वल टु हामीले सानै क्लासदेखि पढ्दै आएको होइन, डेन्सिटी अफ बडी बाई डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस भनेर हामीलाई थाहा छ। डेन्सिटी अफ बडी भनेको यो केसमा के छ? डेन्सिटी अफ सोल्युसन छ। डेन्सिटी अफ सोल्युसन, डेन्सिटी अफ सोल्युसन डिवाइडेड बाई डेन्सिटी अफ वाटर एट, डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस हामीलाई थाहा छ। रिलेटिभ डेन्सिटी अथवा स्पेसिफिक ग्राभिटी, रिलेटिभ डेन्सिटी अथवा स्पेसिफिक ग्राभिटी इज इक्वल टु डेन्सिटी अफ सोल्युसन छँदैछ डी सोल्युसन। अब डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस भनेको कति हुन्छ? 1 ग्राम पर एमएल हुन्छ। 1 ग्राम पर एमएल। अनि डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस भनेको कति हो? 1000 केजी पर मिटर क्युब हो। अब हो त्यसलाई केजीलाई ग्राममा अनि एम क्युब मिटर क्युबलाई मिलिलिटरमा लाँदाखेरि ठ्याक्कै 1 ग्राम पर एमएल आउँछ क्या। त्यही भएर देयरफोर स्पेसिफिक ग्राभिटी अथवा रिलेटिभ डेन्सिटी भनेको के रहेछ त? डेन्सिटी अफ सोल्युसन डिभाइडेड बाई 1 भनेको डेन्सिटी अफ सोल्युसन नै हो। सो डेन्सिटी अफ सोल्युसन भन्नु र रिलेटिभ डेन्सिटी अर स्पेसिफिक ग्राभिटी भन्नु सेम रहेछ सिजिएस युनिटमा लिँदाखेरि चाहिँ। यो कुरा बुझ्नु पर्यो है त ल। सो पर्सेन्टेज वेट बाई भोल्युम भनेको के हो त? पर्सेन्टेज वेट बाई वेट इन्टु डेन्सिटी अफ सोल्युसनको ठाउँमा अब के लेख्न पाइयो? स्पेसिफिक ग्राभिटी यसरी लेख्न पाइयो। पर्सेन्टेज वेट बाई भोल्युम इज इक्वल टु पर्सेन्टेज वेट बाई वेट इन्टु स्पेसिफिक ग्राभिटी। ल यो एउटा इम्पोर्टेन्ट रिलेसन हो यो। ल पार्ट्स पर मिलियन भन्दा अगाडि एक दुईवटा रिलेसन पनि अझै हामीले जान्नुपर्छ। मोलारिटी भनेको के हो? एउटा मोलारिटी भनेको ग्राम पर लिटर डिवाइडेड बाई मोलिकुलर वेट। अघि भर्खर निकालेको ग्राम पर लिटर इज इक्वल टु मोलारिटी इन्टु मोलिकुलर वेट। मैले यो फर्ममा लेखेँ। ल ग्राम पर लिटर इज इक्वल टु के हो? वेट अफ सोल्युट वेट अफ सोल्युट डिवाइडेड बाई लिटर भनेको छ भोल्युम अफ सोल्युसन इन लिटर इज इक्वल टु वेट अफ सोल्युट जस्ताको त्यस्तै छँदैछ। अब भोल्युम अफ सोल्युसन लिटरमा छ। अब यो लिटरलाई मैले यदि एमएलमा लिन्छु भने भोल्युम अफ सोल्युसन एमएलमा लिन्छु भने के गर्नु पर्यो? 1 ml भनेको 1/1000 लिटर 1/1000 गर्दा माथि जान्छ। लिटरमा छ मैले एमएलमा कन्भर्ट गरेँ भने बाई 1000 हुन्छ अनि रेसिप्रोकल गर्दा माथि जान्छ। मैले त्यो कुरा डाइरेक्ट लेखिदिएँ। ग्राम पर लिटर वेट अफ सोल्युट डिवाइडेड बाई भोल्युम अफ सोल्युसन एमएलमा इन्टु 100 इन्टु 10 मैले गर्छु। अब ग्राम पर लिटर बराबर कति भयो? वेट अफ सोल्युट डिवाइडेड बाई भोल्युम अफ सोल्युसन इन एमएल इन्टु 100 भनेको के हो त? पर्सेन्टेज वेट बाई भोल्युम हो हैन। पर्सेन्टेज वेट बाई भोल्युम भनेको यति पार्ट पर्सेन्टेज वेट बाई भोल्युम अनि इन्टु 10 गर्दाखेरि यहाँबाट के आउँछ?
अर्को रिलेसन आउँछ ग्राम पर लिटर बराबर पर्सेन्टेज वेट बाई भोल्युम इन्टु 10। अब पर्सेन्टेज वेट बाई भोल्युम भनेको के हो त? पर्सेन्टेज वेट बाई भोल्युम भनेको पर्सेन्टेज वेट बाई वेट इन्टु स्पेसिफिक ग्राभिटी होइन। पर्सेन्टेज वेट बाई भोल्युम भनेको पर्सेन्टेज वेट बाई वेट इन्टु स्पेसिफिक ग्राभिटी। ग्राम पर लिटर इज इक्वल टु पर्सेन्टेज वेट बाई भोल्युम भनेको के रहेछ? पर्सेन्टेज वेट बाई वेट इन्टु स्पेसिफिक ग्राभिटी, स्पेसिफिक ग्राभिटी इन्टु 10 हो। यहाँबाट यो रिलेसन पनि हामीले निकाल्न सक्छौँ। यो रिलेसन जानेपछि ट्याक्क भेल्यु हाल्ने अनि एन्सर निकाल्न मत। अब त्यो रिलेसनबाट त हामीले धेरैवटा रिलेसनहरू निकाल्न सक्छौँ क्या, भेल्यु राख्ने अनि अब के गिभन छ हो त्यो कन्डिसन हालेर हामीले निकाल्न सक्छौँ। ल जस्तै मोलारिटी भन्यो भने मोलारिटी र पर्सेन्टेज वेट बाई वेट अथवा पर्सेन्टेज वेट बाई भोल्युम अनि स्पेसिफिक ग्राभिटीको रिलेसन के रहेछ त? मोलारिटी इज इक्वल टु के हो? ग्राम पर लिटर बाई मोलिकुलर वेट हो। ग्राम पर लिटर बाई मोलिकुलर वेट हो होइन। अब ग्राम पर लिटर भनेको अहिले भर्खर के आएको छ त हाम्रो भन्दा पर्सेन्टेज वेट बाई वेट इन्टु स्पेसिफिक ग्राभिटी इन्टु 10 अथवा पर्सेन्टेज वेट बाई भोल्युम इन्टु 10 होइन। अब त्यही भेल्यु राखिदिने हो यहाँ। ग्राम पर लिटर भनेको एउटा पर्सेन्टेज वेट बाई भोल्युम इन्टु 10 डिभाइडेड बाई मोलिकुलर वेट अनि पर्सेन्टेज वेट बाई भोल्युम भनेको पर्सेन्टेज वेट बाई वेट इन्टु 10 इन्टु पर्सेन्टेज वेट बाई भोल्युम इन्टु स्पेसिफिक ग्राभिटी भने स्पेसिफिक ग्राभिटी डिभाइडेड बाई मोलिकुलर वेट। मोलारिटी यसरी पनि निकाल्न सक्यो। गिभन के छ ट्याक्क भेल्यु हेर्ने अनि एन्सर हालिदिने। मोलारिटी इज इक्वल टु सरी ल मोलारिटी भनेको के हो त? मोलारिटी इज इक्वल टु ग्राम पर लिटर डिभाइडेड बाई मोलिकुलर वेट। मोलिकुलर वेट हो होइन। अब ग्राम पर लिटर भनेको अहिले भर्खर हाम्रो के आएको थियो? पर्सेन्टेज वेट बाई वेट इन्टु स्पेसिफिक ग्राभिटी इन्टु 10। पर्सेन्टेज वेट बाई वेट इन्टु स्पेसिफिक ग्राभिटी इन्टु 10 हो। अब त्यसको ठाउँमा यो हाल्न पाइयो। ग्राम पर लिटरको ठाउँमा के हाल्न पायो? पर्सेन्टेज वेट बाई वेट इन्टु स्पेसिफिक ग्राभिटी इन्टु 10 डिभाइडेड बाई मोलिकुलर वेट हो। यो पनि हाम्रो एउटा मोलारिटीको रिलेसन केसँग आयो? एउटा पर्सेन्टेज वेट बाई वेट स्पेसिफिक ग्राभिटी अनि अर्को मोलिकुलर वेट। अब ट्याक्क क्वेसनमा चाहिँ यिनीहरूको भेल्यु दिन्छ। स्पेसिफिक ग्राभिटी यति हो भनेर दिन्छ अनि पर्सेन्टेज वेट बाई वेट यति हो भनेर दिन्छ अनि कुनै पनि मोलिकुल देला त्यो मोलिकुलको हामीले मोलिकुलर वेट थाहा पाउनु पर्यो अनि त्यो थाहा पाएपछि हामीले मोलारिटी निकाल्न सक्छौँ। त्यसै गरी अब नर्मालिटीको टर्ममा पनि यो युनिटहरूलाई एक्सप्रेस गर्न सकिन्छ। नर्मालिटी इज इक्वल टु ग्राम पर लिटर डिभाइडेड बाई मोलिकुलर वेटको ठाउँमा यहाँ के हुन्छ? इक्विभ्यालेन्ट वेट। ल नर्मालिटी इज इक्वल टु अब ग्राम पर लिटरको ठाउँमा के लेख्न पाइयो? अघि भर्खर निकालेको छ रिलेसन पर्सेन्टेज वेट बाई वेट इन्टु स्पेसिफिक ग्राभिटी इन्टु कति? इन्टु 10 डिभाइडेड बाई इक्विभ्यालेन्ट वेट हो। यहाँबाट पनि एन्सर निकाल्न सकिन्छ। नर्मालिटीको टर्ममा छ भने इक्विभ्यालेन्ट वेट लिनु पर्यो, अर्को मोलारिटीको टर्ममा छ भने मोलिकुलर वेट लिनु पर्यो। ल नेक्स्टमा जाउँ। अब पार्ट्स पर मिलियन। एउटा पार्ट्स पर मिलियन भन्ने छ अनि अर्को पार्ट्स पर बिलियन भन्ने छ। अब पार्ट्स पर मिलियन भनेको कति हो? 10 टु द पावर 6 हो। त्यो ऐकै जस्तो कुरा हो क्या।
पर्सेन्टेज वेट बाई भोल्युम भनेको के हो त इन्टु 100 गरेको थियो नि। अब 100 को ठाउँमा यहाँ के गर्नु पर्यो पर मिलियन भनेको इन्टु 10⁶ गर्नु पर्यो। पार्ट्स पर मिलियन ppm भन्छ सर्ट फर्ममा इज इक्वल टु इन टर्म्स अफ पर्सेन्टेज वेट बाई भोल्युम भनेको के हो त वेट अफ सोल्युट डिभाइडेड बाई भोल्युम अफ सोल्युसन इन्टु 10⁻⁴ कति गर्नु पर्यो यहाँ 6 गर्नु पर्यो। कुरा अहिलेको जस्तै हो सेम। यहाँ चाहिँ 100 थियो 100 को ठाउँमा कति भयो 10⁶ भयो किनभने मिलियन भनेको छ नि त। ल अब नेक्स्ट पर्सेन्टेज वेट बाई वेट पार्ट्स पर मिलियन इन टर्म्स अफ पर्सेन्टेज वेट बाई वेट ppm इज इक्वल टु अघि पर्सेन्टेज वेट बाई भोल्युमको टर्ममा थियो। अब पर्सेन्टेज वेट बाई वेट भनेको सेम अघिको केस जस्तै वेट अफ सोल्युट डिभाइडेड बाई वेट अफ सोल्युसन इन्टु पर मिलियन छ त्यही भएर इन्टु कति गर्नु पर्यो 10⁶ गर्नु पर्यो। पार्ट्स पर मिलियन इज इक्वल टु वेट अफ सोल्युट डिभाइडेड बाई वेट अफ सोल्युसन इन्टु 10⁶ 10⁶ भनेको 1 मिलियन। अब अर्को छ पार्ट्स पर बिलियन। पार्ट्स पर मिलियन भनेको 10⁶ भनेपछि पार्ट्स पर बिलियन बराबर कति भयो 10⁹ अरू कुरा त्यही हो। पार्ट्स पर बिलियनलाई ppb भन्छ। ppb इन टर्म्स अफ पर्सेन्टेज वेट बाई भोल्युम भनेको छ वेट अफ सोल्युट डिभाइडेड बाई भोल्युम अफ सोल्युसन इन्टु अब कति गर्नु पर्यो इन्टु 10⁹ गर्नु पर्यो पर्सेन्टेज वेट बाई भोल्युम। अब नेक्स्टमा छ पर्सेन्टेज वेट बाई वेट पार्ट्स पर बिलियन भनेको 10⁹ अनि पर्सेन्टेज वेट बाई वेट भनेको ppb इज इक्वल टु वेट अफ सोल्युट डिभाइडेड बाई वेट अफ सोल्युसन w/w छ नि त त्यही भएर वेट अफ सोल्युसन इन्टु 10⁻⁴ कति बिलियन छ त्यही भएर 9 गर्नु पर्यो। ल नेक्स्ट छ मोल फ्र्याक्सन। अब मोल फ्र्याक्सन भनेको के हो त ल मोल फ्र्याक्सन बुझ्नको लागि हामीले सोल्युट प्लस सल्भेन्ट सोल्युट प्लस सल्भेन्ट इज इक्वल टु के हुन्छ सोल्युसन हुन्छ हैन। अब यहाँबाट हामीले मोल फ्र्याक्सन अफ सोल्युट निकाल्नु पर्यो भने के गर्नु पर्यो मोल फ्र्याक्सनलाई यस्तो काइले रिप्रेजेन्ट गरिन्छ हैन। m मोल फ्र्याक्सन अफ सोल्युट निकाल्नु पर्यो भने नम्बर अफ मोल्स अफ सोल्युट बाई नम्बर अफ मोल्स अफ सोल्युसन नम्बर अफ मोल्स अफ सोल्युट डिभाइडेड बाई टोटल नम्बर अफ मोल्स क्या भनेपछि टोटल नम्बर अफ मोल्स केले मिलेको छ एउटा सोल्युट र अर्को सल्भेन्टले मिलेको छ हो। यो हो मोल फ्र्याक्सन अफ सोल्युट इज इक्वल टु मोल्स अफ सोल्युट बाई टोटल नम्बर अफ मोल्स अब त्यसै गरी मोल फ्र्याक्सन अफ सल्भेन्ट निकाल्नु पर्यो भने सल्भेन्टको कति मोल छ त टोटल मोलमा भन्न खोजेको इज इक्वल टु मोल्स अफ सल्भेन्ट डिभाइडेड बाई टोटल नम्बर अफ मोल्स भनेको के छ यहाँ n सोल्युट प्लस n सल्भेन्ट है त। मोल अफ सल्भेन्ट डिभाइडेड बाई मोल अफ सोल्युट प्लस मोल अफ सल्भेन्ट गर्दा मोल फ्र्याक्सन अफ सल्भेन्ट आयो अनि माथि सोल्युट लिने अनि मुनि टोटल मोल लिने त्यसो गर्दा मोल फ्र्याक्सन अफ के आयो सोल्युट आयो। अब भनेपछि यहाँबाट एट सोल्युट प्लस सल्भेन्ट यो मोल फ्र्याक्सन अफ सोल्युट प्लस मोल फ्र्याक्सन अफ सल्भेन्ट बराबर कति हुँदो रहेछ त हैन लेस देन 1 हुन्छ कि 1 हुन्छ कि 0 हुन्छ कि के हुन्छ भन्दा मोल फ्र्याक्सन अफ सोल्युट भनेको के छ n सोल्युट डिभाइडेड बाई n सोल्युट प्लस n सल्भेन्ट प्लस यता n सल्भेन्ट डिभाइडेड बाई टोटल n सोल्युट प्लस n सल्भेन्ट गर्दाखेरि के आयो मुनिको यो सेम छ हैन।
अनि माथिको 8 हुन्छ। मोल अफ सोल्युट प्लस मोल अफ सल्भेन्ट डिभाइडेड बाई मुनि पनि त्यही मोल अफ सोल्युट प्लस मोल अफ सल्भेन्ट गर्दाखेरि के आयो, यो काटिन्छ, दुईटा काट्यो भने हाम्रो के आयो एन्सर 1 आयो। भनेपछि मोल फ्र्याक्सन अफ सोल्युट र मोल फ्र्याक्सन अफ सल्भेन्ट बराबर कति हुँदो रहेछ त 1 हुँदो रहेछ। यो कुरा जान्नु पर्यो। मोल फ्र्याक्सन भनेको टोटल नम्बर अफ मोल्स लिने मुनि डिनोमिनेटरमा, अनि न्युमिनेटरमा चाहिँ कसको थाहा पाउनु छ हैन, फ्र्याक्सन हो नि त, त्यही भएर टोटलमा कति छ भन्न खोजेको हो क्या। टोटल मोलमा कति मोल अफ सोल्युट प्रेजेन्ट छ त्यसलाई के भन्ने, मोल फ्र्याक्सन अफ सोल्युट भन्ने। त्यसै गरी टोटल मोलमा एनसोल्भेन्ट मोल सल्भेन्ट कतिको छ त्यसलाई के भन्ने, मोल फ्र्याक्सन अफ सल्भेन्ट भन्ने। ल अब मोल फ्र्याक्सन पछि चाहिँ एउटा क्वेसन छ, अहिलेसम्म पढेको कन्सेप्टको बेसमा एउटा क्वेसन मैले यहाँ लिएर आएको छु, तपाईहरुले पज गरेर ट्राई गर्न सक्नुहुनेछ। ल ल गर्नुभयो होला। ल एन्सर अब के हुन्छ त हेरौँ है त। ल अ सोल्युसन इज प्रिपेयर्ड बाई डिजल्भिङ 1.57 ग्राम अफ oxalic acid crystals in 500 ml of its solution. Express the solution in terms of normality, gram per liter, molarity अनि percentage by volume. Percentage by volume भनेको के हो, percentage weight by volume हो। सुरुमा नर्मालिटी थाहा पाउँ। नर्मालिटी गिवन के छ हामीलाई, वेट दिएको छ हैन, अक्जालिक एसिडको वेट दिएको छ, अनि यसको के दिएको छ, सोलुसनको भोल्युम दिएको छ। भनेपछि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के हो त, सुरुमा पढेको फर्मुला नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बाई भोल्युम अफ सोलुसन इन लिटर हैन। अब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको वेट बाई इक्विभ्यालेन्ट वेट, अनि त्यो इक्वेट गरेर यताउति गरेर हामीले के निकालेको थियौँ एउटा रिलेसन भन्दा W = NEV बाई 1000 निकालेको थियौँ नि फर्स्ट पार्टमा, भोल्युमेट्रिक एनालाइसिसको पार्ट 1 मा। V केमा लिनु पर्यो, ml मा लिनु पर्यो। अब यो रिलेसनबाट हामीले नर्मालिटी सजिलैसँग निकाल्न सक्छौँ। अब नर्मालिटी भनेको के हो त, ल वेट कति दिएको छ यहीँबाट थाहा पाऊँ। वेट 1.575 ग्राम यो वेट दिएको छ हो। अब नर्मालिटी हामीले निकाल्नु पर्ने छ। अब इक्विभ्यालेन्ट वेट अफ अक्जालिक एसिड कति हुन्छ त भन्दा, इक्विभ्यालेन्ट वेट भनेको के हो, मोलिकुलर वेट बाई n फ्याक्टर। मोलिकुलर वेट अक्जालिक एसिडको कति हुन्छ क्याल्कुलेट गर्न सकिन्छ, 126 हुन्छ। अनि यसको लागि n फ्याक्टर भनेको के हो, 2 हो हैन, दुईटा हाइड्रोजन रिप्लेसेबल हुन्छ भनेपछि 126 डिभाइडेड बाई 2 गर्नु पर्यो यसको लागि इक्विभ्यालेन्ट वेट निकाल्दा। 126 डिभाइडेड बाई 2 VmL भोल्युम कति दिएको छ हामीलाई, 500 दिएको छ डिभाइडेड बाई 1000। अब यसो गर्दा हामीले नर्मालिटी क्याल्कुलेट गर्न सक्छौँ है त। सबै गिभन छ, नर्मालिटी निकाल्न सक्यो। अब नेक्स्ट के सोधेको छ, ग्राम पर लिटर, यो 1 नम्बरको भयो। नेक्स्ट के सोधेको छ भन्दा ग्राम पर लिटर भनेर सोधेको छ। अब ग्राम पर लिटर भनेको के हो त, नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट। इक्विभ्यालेन्ट वेट नर्मालिटी हामीले यहाँबाट निकाल्न सक्छौँ, नर्मालिटी यहाँबाट आउँछ, n को भ्यालु यहाँबाट निकाल्न सक्यो। अनि इक्विभ्यालेन्ट वेट पनि 126/2 गरेर निकाल्न सकिएको छ हैन, यहाँ निकालिसकेको छ। यसरी ग्राम पर लिटर पनि निकाल्न सकियो। अब नेक्स्ट के छ, मोलारिटी। मोलारिटी इजिकल टु के हो त, एउटा सिम्पल फर्मुला के छ, नर्मालिटी डिभाइडेड बाई n फ्याक्टर। नर्मालिटी डिभाइडेड बाई n फ्याक्टर। नर्मालिटी यहाँबाट निकालेकै छ, n फ्याक्टर भनेको अक्जालिक एसिडको लागि कति हुन्छ, 2 हुन्छ। अनि मोलारिटी पनि यसरी निकाल्न सकियो। अब नेक्स्टमा के छ भन्दा पर्सेन्टेज वेट बाई भोल्युम हैन। हामीले के रिलेसन थाहा छ भन्दा ग्राम पर लिटर इजिकल टु पर्सेन्टेज वेट बाई भोल्युम इन्टु 10 भन्ने थाहा छ हामीलाई। यो थाहा छ भनेपछि ग्राम पर लिटर यहाँबाट निकाल्न सकियो, यो भ्यालु हामीलाई थाहा छँदैछ भनेपछि पर्सेन्टेज वेट बाई भोल्युम निकाल्न सक्यो कि सकिएन,
अन्त मजाले सक्यो। यसरी पर्सेन्टेज वेट बाई भोल्युम पनि निकाल्न सकिन्छ है त। एकदम सजिलो क्वेसन हो। नर्मालिटी सुरुमा निकाल्ने अनि ग्राम पर लिटर निकाल्न सक्यो। मोलारिटी भनेको नर्मालिटी बाई एन फ्याक्टर गरेर मोलारिटी पनि निकाल्न सक्यो। अनि पर्सेन्टेज वेट बाई भोल्युम पनि ग्राम पर लिटर इक्वल टु पर्सेन्टेज वेट बाई भोल्युम इन्टु 10 गरेर निकाल्न सक्यो। थ्याङ्क यू एभ्रिवान। भोल्युमेट्रिक एनालाइसिसको पार्ट 2 को भिडियो पनि यहाँ सक्यो। तपाईँहरूलाई केही डाउट छ भने चाहिँ त्यो डिस्क्रिप्सनमा लिङ्क छ व्हाट्सएपको, हो त्यहाँ गएर केही डाउट छ भने हामीलाई सोध्न सक्नुहुनेछ। थ्याङ्क यू।